धनकुटा जिल्लामा मात्र उच्च माध्यमिक विद्यालय 43 वटा छन्। ग्रामीण भेगका उच्च माध्यमिक विद्यालयमा अध्ययन गर्न विद्यार्थीको रुचि नहुँदा ती विद्यालयको अवस्था नाजुक बन्दै गएको छ। 2069 सालमा 3793 विद्यार्थी भएको धनकुटामा 2070 सालमा 3310 सीमित भएको छ। उच्च शिक्षा हासिलका लागि मुख्य गेट मानिने एसएलसी परीक्षामा विद्यार्थी कम पास हुनु यसको मुख्य कारण हो। गत वर्ष एसएलसीमा 31% विद्यार्थी उत्तीर्ण भएको धनकुटामा यस वर्ष 25% मात्र पास भएका थिए। उच्च माविहरूमा पढाइ राम्रो नहुनु, अतिरिक्त क्रियाकलाप र दक्ष शिक्षक नहुनु लगायतका समस्या छन्। विद्यार्थी अभाव हुन थालेपछि ग्रामीण क्षेत्रका विद्यालयले एसएलसी पास गरेको विद्यार्थीबाट लब्धाङ्क र चारित्रिक प्रमाणपत्र निकाल्न 5000 शुल्क लिन थालेका छन्। महँगो शुल्क लिएकोमा विद्यार्थीको गुनासो बढेको छ। क्यारेक्टर सर्टिफिकेट लिन जाँदाखेरि चाहिँ 5000 भन्नुभयो, उहाँले त्यहाँभन्दा घटिदिन नसक्ने भन्नुभयो। त्यस पछाडि हामी चाहिँ क्यारेक्टर सर्टिफिकेटहरू नलिएँ। यहाँ चाहिँ क्यारेक्टरको अभावले गर्दाखेरि उच्च स्तरीय अहिलेको पढाइ भइरहेकोमा धेरै बाधा पुगेको छ। सक्नेले त तिर्न सक्छ, दिनेले त दिन सक्छ, नदिनेले के दिन सक्छ त? बाहिरी जान बाहिरी पढ्न जान सक्ने विद्यार्थीले 5000 तिर्न कसरी सक्दैन भन्नुभयो, तर त्यो वास्तवमा सबै विद्यार्थीमा त्यस्तो नहुन सक्छ। शिक्षा विभागले 200 रुपियाँ मात्र लिन पाइने भने पनि विद्यालयहरूले विद्यार्थी रोक्नकै लागि ठुलो रकम उठाउने गरेको जिल्ला शिक्षा अधिकारी कृष्ण प्रसाद पोखरेल बताउनुहुन्छ। त्यो विद्यालयहरूले विद्यार्थीहरूलाई आफ्ना विद्यार्थीहरूलाई एसएलसी पास गरेको प्रमाणपत्र दिँदाखेरि राजस्व तोकिएको छ, एउटा मूल प्रमाणपत्रको 200 रुपियाँ राजस्व तोकिएको छ, त्यही दरमा प्रमाणपत्र उपलब्ध गराउनुपर्छ र स्थानान्तर प्रमाणपत्र पनि विद्यार्थीलाई विद्यालयले उपलब्ध गराउनुपर्छ यदि त्यो विद्यालयभन्दा बाहिर ऊ पढ्न जाने हो भने। विद्यार्थी अभाव भएकाले विद्यार्थी रोक्नकै लागि बाध्य भएर सो रकम उठाउनु परेको ग्रामीण क्षेत्रका विद्यालयको गुनासो छ। हाम्रो नियत 5200 लिने होइन, विद्यार्थी यहाँ राख्ने चाहिँ हो। हामीले 5200 धेरै विद्यार्थीले तिरे भने हाम्रो स्कुल मजबुत हुन्छ र त्यसबाट उच्च माभि सञ्चालन गर्छौँ, यो नियत होइन। सरकारले एक जिल्लाका लागि शिक्षा क्षेत्रमा मात्र वार्षिक 50 करोड भन्दा बढी खर्च गर्दै आए पनि लगानी अनुसारको प्रतिफल प्राप्त हुन सकेको छैन। आफ्नै विद्यालयमा विद्यार्थी टिकाइ राख्न पैसाको बार लगाएको सुन्दा गुणस्तरीय शिक्षा कथा मात्रै बन्दैछ। इमेज समाचारका लागि कविराज घिमिरे, थनकुटा।